काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका पिता रामनारायण शाहको निधनपछि अन्त्येष्टि पशुपति आर्यघाटमा सम्पन्न गरिएको छ। आइतबार बिहान गम्भीर अवस्थामा अस्पताल भर्ना गरिएका रामनारायण शाहलाई चिकित्सकहरूले बचाउन नसकेपछि निधन पुष्टि भएको थियो। परिवारका सदस्य, नातेदार, राजनीतिक व्यक्तित्व तथा सामाजिक क्षेत्रमा प्रतिनिधिहरूको उपस्थितिमा अन्तिम संस्कार गरिएको थियो। अन्त्येष्टि कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको विशेष उपस्थिति रहेको थियो। उनले शाह परिवारप्रति समवेदना व्यक्त गर्दै बालेन शाहले सार्वजनिक जिम्मेवारी पारिवारिक पीडालाई सहानुभूतिपूर्वक वहन गरिरहेको उल्लेख गरे। त्यस्तै सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेल पनि आर्यघाट पुगेका थिए। त्यस्तै जीएनजीका प्रतिनिधिहरू समेत उपस्थिति रहेको थियो। उनीहरूले बालेन शाहको परिवारप्रति एकबद्धता जनाउँदै दुःखको यस घडीमा राष्ट्रका विभिन्न क्षेत्रबाट आएका साथ समर्थकका लागि धन्यवाद व्यक्त गरे। काठमाडौँ महानगरपालिकाका कर्मचारी, जनप्रतिनिधि तथा स्थानीयवासीहरूको समेत आर्यघाटमा उपस्थिति रहेको थियो। राजनीति र सामाजिक क्षेत्रमा धेरै व्यक्तित्वले सामाजिक सञ्जाल मार्फत पनि समवेदना व्यक्त गर्दै मेयर शाह र उनको परिवारलाई धैर्य धारणको शक्ति मिलोस् भन्ने कामना गरेका छन्। रामनारायण शाहको निधनले शाह परिवारलाई होइन, मेयर बालेन शाहका समर्थक र शुभेच्छुकहरूलाई समेत स्तब्ध बनाएको छ। काठमाडौँ महानगरपालिकाले समेत यस सूचना जारी गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गरेको छ।